हेलो नमस्ते सबैजनालाई। म आज तपाईलाई एउटा शिक्षा सम्बन्धी नै एउटा टपिक लिएर आएको छु र यो के हो भने हेर्नु यहाँ लेखेको छु, शिक्षक खुसी, सञ्चालक दुखी र अभिभावक चिन्तित भनेर एउटा मैले टपिक बनाएको छु र यो कहाँको कुरो हो भने निजी विद्यालयको कुरो र त्यसमध्ये पनि निजी विद्यालयमा पनि एउटा काठमाडौँ महानगरपालिकाले एउटा हिजो नोटिस निकालेको छ। मतलब बालेन्द्र शाह, त्यहाँका मेयर बालेन्द्र शाहले निजी विद्यालयको शिक्षकको तलब भत्ता तपाईको सरकारी शिक्षक सरह हुनुपर्छ, सरकारी विद्यालयको सेवा सुविधा जस्तो निजी विद्यालयको शिक्षकको पनि सेवा सुविधा हुनुपर्छ भनेर उहाँ नोटिस दिनुभएको छ र त्यसबाट यहाँ कस्तो प्रभाव पर्न सक्छ, यो जायज हो कि जायज होइन भनेको सम्भव छ कि छैन, के कसो छ भन्ने कुरो उहाँको निर्णय राम्रो छ कि नराम्रो छ भन्नु पर्दा पनि र भन्न त्यो राम्रो नराम्रो भन्नुभन्दा पनि यो पहिला मैले यसलाई बुझाउने प्रयास गर्छु तपाईलाई र यो बुझिसकेपछि तपाईले आफै यो निर्णय राम्रो छ नराम्रो छ अथवा राम्रो छ भने यो कसरी पोसिबल छ, अप्लाई गर्दाखेरि पोसिबल छ कि छैन, सम्भव छ कि छैन भन्ने कुरो सब थोक तपाईले मजाले बुझ्न सक्नुहुन्छ। त पहिला कुरो यो फी भन्दा पनि पहिला अलिकति बुझ्ने कुरा गरौँ। यो निजी विद्यालयमा पनि डिफ्रेन्ट टाइपको किसिमका निजी विद्यालयहरू छन्। जस्तै अब यसलाई पहिला मैले तपाईलाई सिम्पल भाषामा के गर्छु भने निजी विद्यालयलाई मैले डिभाइड गर्छु तीनटा पार्टमा। भनेको ए ग्रेड यो विद्यालयको स्तर कस्तो खाले विद्यालय छ त्यसको बाट मैले ए ग्रेड बी ग्रेड सी ग्रेड भन्दैछु र अर्को बी ग्रेडको विद्यालय छ र अर्को सी ग्रेडको विद्यालयहरू छ सी ग्रेडमा। र यो हैन कि यो कुरो काठमाडौँ महानगरपालिकामा मात्रै लागू हुने, देशभरिमा लागू नहुने, हुने कि नहुने भन्दाखेरि यो समस्या काठमाडौँ महानगरपालिकाको हैन कि देशभरिकै निजी विद्यालयका, निजी शिक्षकका र अभिभावकका समस्याहरू छन्। अब सरकारी विद्यालयमा के भइरहेछ कसो भइरहेछ त्यो कुरो छोड्दिउँ, त्यहाँ बहसको कुरो पनि छैन, त्यसलाई हामी अहिले त्यतातिर नजाउँ, सिधै हामी निजी विद्यालयमै रहेर तपाईलाई मैले सबै थोक बुझाउने प्रयास गर्छु। र यो काठमाडौँ महानगरपालिकाको होइन कि देशभरिकै विद्यालयको लागि यो एप्लिकेबल हुन्छ, यो लागू हुन्छ। ए ग्रेडका विद्यालय, बी ग्रेडका विद्यालय र सी ग्रेडका विद्यालयलाई मैले के को आधारमा छुट्यायो विद्यालयलाई वर्गीकरण गरे भने विद्यार्थीको सङ्ख्या र त्यसमा कस्ता गार्जियनका बच्चाहरू पढ्छन् भन्ने कुरोमा छुट्याएको छु। भनेका धनीका बालबच्चा पढ्छन् कि मध्यम वर्गीयका पढ्छन् कि गरिबका छोराछोरी पढ्छन् त्यसको आधारमा मैले छुट्याएको छु र सङ्ख्या कति छ, विद्यार्थी सङ्ख्या कति छ। त ए ग्रेडमा मैले के राखेँ भने कि नम्बर पनि धेरै भएका, नम्बर भनेको प्लस भनौँ, यो प्लस भनेको धेरै विद्यार्थी भएका र फी पनि धेरै भएका, भनेको नम्बर पनि धेरै भएका र फी पनि धेरै भएका विद्यालयलाई मैले वर्गीकरण गर्दाखेरि ए ग्रेडमा राखेको छु। त्यसै गरी यो बी ग्रेडमा नम्बर धेरै भएका, नम्बर प्लस भएका र यो फी ठिकठाक भएका, भनेका प्लस माइनस भएका, ठिकठाक भनेको फी कस्तो छ भने ठिकठाक हो, न धेरै महँगो छ न धेरै सस्तो छ, तर नम्बर धेरै छ। र सी ग्रेडमा कस्तो गरे भने नम्बर पनि थोरै भएका, र फी पनि थोरै भएका, यो वर्गीकरण गरे। अब अरू पनि हुन सक्छ कि नम्बर थोरै तर फी धेरै भएका पनि हुन सक्छ, तर त्यसलाई त छोडिदिउँ, एकदम त्यस्ता स्कुल एकदम थोरै छ, नगण्य छ, त्यसको हिसाब किताब नगरौँ। भनेको नम्बर धेरै, विद्यार्थी सङ्ख्या धेरै, फी पनि धेरै भएका विद्यालयलाई ग्रेड ए मा राखे, नम्बर धेरै भएका, विद्यार्थी सङ्ख्या धेरै भएका र फी ठिकठाक एभरेज भएकालाई बी ग्रेडमा राखे, नम्बर कम र फी पनि कम भएका सी ग्रेडमा राखे। अब सुन्नु, यहाँ जुन फीको कुरो आयो सरकारी सरह तलब सुविधा दिनको लागि भनेको शिक्षकलाई दिनको लागि यो विद्यालयलाई पोसिबल छ, यसमा कुनै पनि लफडा छैन, यो विद्यालयलाई पोसिबल छ। पैसा पनि यसमा धनी बाउका छोराछोरीहरू पढ्छ भने त्यहाँ सङ्ख्या पनि धेरै छ, फी पनि धेरै उठ्छ र एक्सपेन्सेस गर्दाखेरि यहाँ पोसिबल छ, यसमा समस्या छैन, सम्भव छ। यदि त्यस्ता स्कुलले
यदि विद्यालय के अरे शिक्षकहरूलाई राम्रो सेवा सुविधा दिन सकेका छैन, यदि दिइरहेका छैन भने त्यो त शोषण नै हो र त्यहाँ लागू हुनैपर्छ, कडा रूपमा महानगरपालिकाले उत्रिनुपर्छ भन्ने मलाई पनि लाग्छ र आई थिङ्क तपाईँहरूलाई पनि त्यही लागिराख्या होला र पोसिबल पनि त्यही छ र मलाई लाग्छ ए ग्रेडका विद्यालयहरूले म्याक्सिममले दिइराखेका छन् त्यो सेवा सुविधामा, त्यहाँ अप्ठ्यारो छैन। अब रह्यो बी ग्रेडका विद्यालय, यसले के गर्दो रहेछ? अब बी ग्रेडको विद्यालयमा सेवा सुविधा राम्रो भएका टिचर पनि हुनुहुन्छ र सेवा सुविधा कम भएका टिचर पनि हुनुहुन्छ है। यसमा त्यो डिपेन्ड गर्छ टिचरको एक्सपिरियन्समा, टिचरको अब टिचर कतिको टाइम दिइराख्नु भएको छ, कतिको इमान्दार हुनुहुन्छ, त्यस्तो सबै कुरोमा यहाँ हुन्छ, कतिको लोयल हुनुहुन्छ भन्ने कुरो यसमा हुन्छ भनेका त्यसमा पूछ अप्ठ्याराहरू यहाँ बी ग्रेडमा बढी देखिएको छ। अब यसको लागि के छ त? एउटा कुरो यहाँ कस्तो छ भने बच्चाको यदि सम्भवतः यस्तो विद्यालयमा धेरै फाइदा पनि छैन र लस पनि छैन, स्कुल ठिकठाक हिसाबले चलिरहेछ, प्रफिट पनि ठिकठाकै आइराखेको छ, यदि प्रफिट धेरै बनाउन सकेका छैन भने लसमा पनि छैन, त्यसको गुडविल बढिरहेछ, त्यो स्कुलको मूल्याङ्कन फ्युचरको मूल्याङ्कन गर्दाखेरि त्यसको एसेट बढिरहेछ भनेको सम्पत्ति बढिरहेछ, नगद पर मन्थ नगद नआए पनि पर मन्थ धेरै फाइदा नदेखिए पनि त्यसको त्यो विद्यालयलाई त्यति खासै अप्ठ्यारो छैन। अब त्यस्ता विद्यालयले अब टिचरको सेलेक्सनमा ध्यान दिनुपर्छ र जुन फीहरू छ त्यो फीमा अब उसले यदि बदमासी गरेन, यदि चाहियो भने त्यहाँ उसले सम्भव गर्न सक्छ, यो पोसिबल छ किनभने उसँग स्टुडेन्ट छ। अब हरेक तहका बच्चाहरू त्यसमा छन्, गरिबका बच्चाहरू पनि छन्, मिडल क्लासका बच्चाहरू पनि छन् र धनी बाबुका छोराछोरीहरू पनि छन् ग्रेड बीमा। त्यही भएर यसमा के छ भने कुनै डिसिजन लिनको लागि, कुनै निर्णय लिनको लागि आफ्नो कमी कमजोरीलाई सच्याएर यसले पनि आफ्नो सेवा सुविधा, शिक्षकको सेवा सुविधामा यसले थप्न सक्छ भनेको, यसले मेन्टेन गर्न सक्छ भन्न खोजेको त्यति हो। अब उसले तल्लो स्तरको शिक्षा किन सेलेरी कम दिइराखेको हुन्छ कि सानो सानो क्लास हुन्छ, सानो सानो क्लासमा अब थोरै एक्सपिरियन्स भएका, नन एक्सपिरियन्स भएका टिचरहरूलाई ल्याएर, थोरै डिग्री भएका टिचरहरूलाई ल्याएर अनि त्यहाँबाट उसले पढाउन लगाउँछ र त्यहाँबाट उसले अब यसको एक्सपिरियन्स नि छैन, यो शिक्षकको एक्सपिरियन्स पनि छैन, खासै ऊ पनि छैन, कतै उहाँको जागिर पनि छैन, उहाँ भाग्ने खाले पनि होइन भने उहाँको धेरै कन्डिसन हेरेर उसले थिचेर राखिराखेको हुन्छ। तर त्यहाँ पनि अब सरकारी सरह उसले व्यवस्था गर्न सक्छ किनभने यहाँबाट उसले कसरी म्यानेज गर्ने कुरो हो त्यो यसले म्यानेज गर्न सक्छ बी ग्रेडकाले। अब बाँकी रह्यो सी ग्रेडका स्कुलहरू। सी ग्रेडका स्कुलहरू हेर्नुहुन्छ भने यो पोसिबल छैन। यसमा मेरो हिसाबले तत्कालै यसपालि नै तिमी लगा, सरकारी सेवा सुविधा अनुसारको दे भने भनिदियो भने यो स्कुलमा ताला बन्दै गर्नुपर्छ, अर्को कुनै विकल्प देखिँदैन। किनभने निजी विद्यालयका सञ्चालकहरूको लगानी लागेको हुन्छ, त्यहाँ अलरेडी त्यो लगानी यदि कुनै नयाँ छ भने पनि तपाईँलाई विद्यालय सञ्चालन गर्नको लागि कम्तीमा 1 करोड रुपियाँ चाहिन्छ नयाँ विद्यालय खोल्नको लागि। अहिलेमा त्योभन्दा सस्तोमा स्कुल खोलिँदैन। यदि होइन तपाईँले 20 लाख 25 लाखमा स्कुल खोल्नु भयो भने पनि त्यो तपाईँको 1-2 वर्षमा लस भएर नै त्यति पुग्छ, 1 करोड जति पुग्छ। त्यही भएर यसको लागि तपाईँलाई 1 करोडको एटलिस्ट ब्याकअप लिएर बस्नुपर्ने हुन्छ, 1 करोड रुपियाँको लागि। अब सञ्चालकले के सोच्छ भने मैले 1 करोड लगानी लगाइसकेँ, अब कहिलेसम्म लगाउने त? उसले लगाउन सक्दैन, त्यसमा बच्चा पनि छैन खासै होइन, र बच्चा हाई ग्रेडका बच्चा पनि छैनन् कि मन परी शुल्क उठाउन सक्छ होइन। त्यो भएर यहाँ के छ, त्यसको बाध्यता छ कि सस्तो रेटमा टिचर राख्नै पर्छ, अर्को त्यसको विकल्प छैन। कि अब फी सिधै थप्दाखेरि गार्जियनलाई अप्ठ्यारो, गार्जियन तिर्न सक्दैन। अब तिर्न सक्दैन भने अब सञ्चालकले आफ्नो पकेटबाट पैसा पनि दिने कुरो भएन, शिक्षाको कुरो हो, अब शिक्षकको कुरो हो। अब तपाईँले ल ठिक छ 2 महिना देला, 6 महिना देला, 1 वर्ष देला, 2 वर्ष देला, त्योभन्दा बढीसम्म त पकेटबाट हाल्दैन। अब यो जहाँ पनि यो लफडा भनेको प्राइभेट सेक्टरमै किन हुन्छ त? किनभने प्राइभेट सेक्टर भनेको यो निजी विद्यालय भनेको सम्पूर्ण खर्च
टिचिङ स्टाफ होस्, नन टिचिङ स्टाफ होस्, गाडी होस्, क्यान्टिन होस्, अथवा भवनको के अरे भाडा होस्, अथवा आफ्नो भवन बनाइराखेको छ भने त्यसको खर्च होस्, त्यो टोटल खर्च प्राइभेटको आउने भनेको इन्कमको सोर्स कहाँ हो त विद्यार्थी नै हो। विद्यार्थी बाहेक अरू कुनै पनि आउने सोर्स छैन। पैसा कहाँबाट आउँछ? अब विद्यार्थीबाट तपाईँले पैसा असुल्दाखेरि अब कतिपयले भन्नुहुन्छ होला कि सर यो कमिसनको खेल छ, यहाँ छ त्यहाँ छ, पब्लिकेसनबाट आउँछ, त्योबाट आउँछ, फलानुबाट आउँछ, चिलानुबाट आउँछ, त्यो किन आउँछ, के आउँछ, कसो आउँछ, त्यो पनि म कुनै दिन भिडियो बनाउला। र त्यो पनि के हो भने त्यो डाइरेक्ट स्टुडेन्टबाट धान्न नसकेर नै लिएको हो। त्यहाँ पनि यदि कसैले लिइराखेको छ भने, र त्यो त गैर कानुन नै हो, गैर कानुनी रूपमा त्यो लिइराखेको छ, त्यो त राम्रो कुरो हुँदै होइन। त्यही भएर त्यसको लागि बहस नगरौँ। त्यही भएर यदि फीकै उठाएर फीबाट नै टिचरलाई सेवा सुविधा त्यसको सरकारी सरह दिन सम्भव नै छैन। र गार्जियन जुन बच्चा जुन लेभलको बच्चाहरू छ त्यो बच्चाको फी बढाउने पनि पोसिबल देखिँदैन। किनभने जब तपाईँ फी बढाउनुहुन्छ स्टुडेन्ट त्यहाँबाट निस्किहाल्छ भनेको यसमा पोसिबल देखिँदैन। यहाँबाट स्टुडेन्ट के अरे यो निर्णय यहाँ लागू गर्यो भने यहाँ कि स्तर बढाउनु पर्यो, स्कुलमा सुधार गरेर राम्रो राम्रो फ्यामिलीका बच्चालाई पे गर्ने बच्चालाई अब त्यही अनुसारको सेवा सुविधा दिएर बढाउनु पर्यो। होइन भने योबाट पोसिबल छैन सरकारी सेवा सुविधा दिनको लागि। सर निजी विद्यालयको शिक्षकलाई सरकारी सेवा सुविधा दिन यहाँ सम्भव देखिँदैन भन्ने कुरो मलाई लाग्छ। किनभने यो तपाईँलाई के लाग्छ भने अब हामी जहाँ पनि गार्जियनको मैले के भन्दैछु भने यो जुन नगरपालिकाले महानगरपालिकाले जुन डिसिजन गरेको छ यो डाइरेक्टली इन्डाइरेक्टली पर्ने भनेको समस्यामा पर्ने भनेको गार्जियन नै हो। हेर्नुहोस् यो गार्जियन भोलि अब यसले पनि दिन्छ, अब यसले यसको त बदमासी हो भनौँ, यसले त नदिनु भनेको भएकोले पनि नदिनु भनेको त्यो त बदमासी हो। तर यसले अब जुन दिइराखेको छ अब त्यो अब उसले सरकारी सेवा सुविधा अनुसारको टिचर दियो भने त राम्रा राम्रा टिचर पाउँछ भनेको यहाँको लोअर ग्रेडका टिचरहरू जुन अलिकति एक्सपिरियन्स उहाँकोले अपर्च्युनिटी पाउनु भएको छ कि म गर्दैछु, सिक्दैछु, पढ्दैछु, पढाउँदैछु, त्यस्ता टिचर हुनुहुन्छ भने यहाँ उहाँलाई धक्का लाग्छ। किनभने त्यहाँ शिक्षक बेरोजगार हुने सम्भावना बढी देखिन्छ। किनभने यसले त राम्रो सेवा सुविधा दिन थालेपछि त यसले निकाल्छ। जुन टिचरको क्वालिटी त्यस्तो छैन भनेपछि त्यो टिचरलाई निकाल्छ, त्यो टिचरलाई अल्टिमेटली त्यहाँ के हुन्छ घाटा लाग्छ। हो सम्भवतः राम्रो टिचरलाई फाइदा हुने हो। त्यही भएर यस्तो हेर्दाखेरि यो त के देखिरहेछ भने सबलाई मिलाएर हेर्दाखेरि अभिभावकको पनि समस्या हो र यहाँ सञ्चालकको पनि समस्या छ। डाइरेक्टली इन्डाइरेक्टली फाइदा बढी शिक्षकमा देखिया छ, तर शिक्षकमा पनि फाइदा राम्रो शिक्षकलाई फाइदा देखिया छ। अलिकति ठिकठाक जुन आफ्नो गुजारा चलाइराख्नु भएको थियो पढ्दै पढाउँदै भनेको जुन कुरो थियो त्यहाँ उहाँहरूलाई धक्का लाग्छ। किनभने राम्रो सेवा सुविधा दिने बित्तिकै स्कुलले राम्रो खोज्छ र म त के भन्छु भने हो स्कुलले राम्रो फी उठाओस् र शिक्षकलाई पनि राम्रो पेमेन्ट गरोस्, त्यसमा के हुन्छ भने गुणस्तर पनि सुधार हुन्छ। होइन अब अपर्च्युनिटी पाउने भनेको उसले तोकिदियोस् त्यो टिचरलाई जुन कि तपाईँलाई मैले यतिका वर्षसम्म मैले नन एक्सपिरियन्सको रूपमा राखिरहेको छु। त्यही भएर तपाईँको सेवा सुविधा तपाईँको ट्रेनिङ गर्ने खाले टिचरको रूपमा राखेको छु, पर्फेक्ट टिचरको रूपमा राखेको छैन। त्यही भएर तपाईँको सेवा सुविधा यो टाइपको मात्रै छ, त्यो टाइपको एग्रिमेन्ट गराउनु पर्यो कि र महानगरपालिकाले आई थिङ्क त्यस्तो पनि डिसिजन गर्नु पर्यो कि कस्ता टिचरलाई सेवा सुविधा दिने, कस्ता टिचरलाई नदिने, एउटा त्यहाँ मापदण्ड बनाउनु पर्ने आवश्यकता मैले देख्छु। अदरवाइज त्यो पनि पोसिबल जस्तो लाग्दैन। हुने भनेको यदि त्यस्तो भयो भने विवाद सिर्जना हुने हो र इम्प्लिमेन्ट गर्न गाह्रो हुने हो। त यहाँ यो के भयो त यही नै कुरो छ कि हामीले जहिले पनि हेर्छौँ प्राइभेट स्कुल। मैले यहाँ एउटा सञ्चालकको रूपमा पनि काम गरेको छु, शिक्षकको रूपमा पनि काम गरेको छु। यहाँ के हुन्छ भने शिक्षकलाई के लाग्छ भने यो स्कुलले लुटिरहेछ र मलाई तिरेको छैन, म पीडित छु भन्ने लाग्छ। सञ्चालकलाई के लाग्छ भने अभिभावकले पेमेन्ट राम्ररी गर्न सकेका छैन, टिचरलाई टाइममा स्यालेरी चाहियो, कोठा जुन भाडामा मैले घर ल्याएको छु त्यसलाई भाडा चाहिएको छ, अथवा मेरो लगानी डुबिरहेछ भनौँ, कसैको होला निजी
आवास नै होला, निजी ठाउँमै विद्यालय होला, त्यसलाई भाडा तिर्नु नपरे पनि त्यसको त के छ त, त्यहाँ त लागत खर्च उठाउनु पर्यो। अब त्यहाँ मलाई यो छैन, यो त काम बेकार छ, यो यताको तनाव भनेर यो सञ्चालक पनि कहीँ न कहीँ दुखी छन् पहिलादेखि नै। र म तपाईँलाई के भन्छु भने यो विद्यालयमा हामीलाई गार्जियनको रूपमा हेर्दाखेरि के लागिरहेछ भने यो विद्यालय प्राइभेट विद्यालयहरू एकदम लुटेरा हुन् र सबलाई एउटै क्याटेगोरीमा हामी राखेर त्यसलाई हामी मूल्याङ्कन गरिराखेका हुन्छौँ र शिक्षा क्षेत्र भनेको लुटिरहेछ, देशलाई बर्बाद पारिरहेछ भन्ने कुरो हामीलाई लागिरहेछ। तर तपाईँलाई म भन्दैछु एउटा कुरो, 90% जुन विद्यालयहरू छन्, देशभरिका 90% विद्यालयहरू छन् जुन कि स्ट्रगल गरिरहेछन्, जसोतसो धानिरहेछन् अथवा सञ्चालन गरिरहेछ र त्यसले के गरेछ भने एउटा व्यापार सृजना बनेको भनौँ न, एउटा जुन हाम्रो यो रोजगार सृजना गरेको छ भने यो 90%ले के गरी धानिराखेका छन् भने जसोतसो धानिरहेका छन्, स्ट्रगल गर्नु परेको छ। यसमध्ये त 50% यो त कस्तो छ भने 50% स्कुल प्राइभेट स्कुल त बन्द हुने स्थितिमा छ, तर पनि खोलिसकेका छ भने किन बन्द गर, फ्युचरमा कहिले बढ्न सक्छ, फ्युचर आउँछ, मेरो पनि दिन आउँछ, त्यो वेट एन्ड वाचमा यो दिनहरू बितिरहेछ। अथवा बन्द गऱ्यो भने समस्या हुनसक्छ, के गर्छु, बेइज्जत हुन्छ, यो हुन्छ, त्यो 50% स्कुलको हालत त्यो छ, त्यो धान्ने खाले छैन, तर पनि धानिरहेछन्। यो लुटेरा हुँदै होइन। बाँकी रह्यो त्यसमा तपाईँको यो अब त्यसपछि रह्यो 40%, जुन 40% यो स्कुलहरू छन् देशभरिमा, जुन 40% स्कुलहरूले के गरिरहेछ भने आफ्नो ठिकठाकको प्रफिट पनि जेनेरेट गरिरहेछ। प्रफिट त्यति एकमुष्ट नआए पनि एसेट भ्यालु बढिराखेको छ र उसले चलाइराखेको छ र ठिकठाकको स्यालेरी दिएर जे होस् यो एउटा रोजगार पनि दिएको छ, त्यसमा 50 जना 20 जना 40 जना 50 जनालाई रोजगार पनि दिएको छ र आफूले पनि चलाइरहेछ। त्यसलाई खासै कठिनाइ छैन, कठिनाइ त अलिअलि अप्ठ्याराहरू छन् जुन कि यसमा उहाँहरूलाई अलिकति अप्ठ्यारो हो, तर चलिरहेछ, चल्छ र फ्युचर पनि राम्रै छ भन्नु पर्यो। 40%लाई 40 र 50 र 40 कति भयो, 90 भयो। बाँकी जुन 10% स्कुल छ, यो 10% स्कुलले देशलाई बदनाम गरेका रहेछन्। पैसा धेरै लिने, विद्यार्थीबाट धेरै लिने र यसको खर्च हेर्नुहुन्छ भने खर्च भनेको खर्चमा कटौती गर्ने, स्यालेरी इम्प्लोइ जस्तै नन टिचिङ स्टाफलाई पनि खासै नतिर्ने र बाँकी जुन टिचिङ स्टाफ छ भने त्यसलाई पनि राम्रो स्यालेरी नदिने। हुनसक्छ कि कसैलाई दिइराखेको होला, त्यो बादको कुरो हो, त्यो एक्सेप्सनल केस हो, तर यसमा अलिकति बदमासी छ। त्यही भएर यो सबै विद्यालयहरू चाहिँ मेरो हिसाबले लुटेरा छैनन् र यो विद्यालयको सुधार्नको लागि यो फीमा एकरूपता हुनु पर्यो, विद्यार्थीको सङ्ख्यामा एकरूपता हुनु पर्यो, टिचरको सेलेक्सनमा एकरूपता हुनु पर्यो, अनि मात्र यहाँ यो निजी विद्यालयको सेवा सुविधा सरकारी जस्तो हुन सक्छ। नत्र पनि यो मेरो हिसाबले यो पोसिबल देखिँदैन। अब अरू कुरो के रह्यो भने जस्तै हामी भन्छौँ सरकारी देश बर्बाद हुनु भनेको, शिक्षा लाइन नै बर्बाद हुनु भनेको यो सरकारी विद्यालय र यो सरकारको पुरै असफलता भनौँ, यो सरकारको असफलता हो, स्थानीय तहको दुर्बलता हो, स्थानीय तहको भ्रष्टाचारी हो, यो स्थानीय तहको गैर जिम्मेवारी हो, त्यति भन्छु। किनभने तपाईँ प्राइभेटलाई बदनाम गर्नु, प्राइभेटलाई डुबाउनु भन्दा पनि तपाईँ आफ्नो सरकारीलाई सुधारतिर लाग्नुहोस्। जो सरकारीमा इन्भल्भ छ र त्यसले नयाँ विद्यालय खोलिरहेछ, प्राइभेट विद्यालय खोलिरहेछ, त्यहाँ लगाइरहेछ भने त्यसलाई रोक्नुहोस् र सरकारीलाई एउटा डिसिप्लिनमा राख्नुहोस्, एउटा त्यो मेन्टेन गरेर राख्नुहोस्। यो प्राइभेट जो चल्ने खाले छ त्यो चल्छ, जो खत्म हुने खाले छ त्यो आफै खत्म हुन्छ, समस्या आफै खत्म हुन्छ। त्यही भएर प्राइभेटको पछि लागेर यदि हामी देशको शिक्षालाई सुधार्ने प्रयास गर्छौँ भने त्यो सम्भव मेरो हिसाबले देखिँदैन। किनभने जब सरकारी सेवा सुविधा लिइराखेको छ, सरकारी विद्यालयमा सेवा सुविधा सरकारको पैसो गइराखेको छ भने उसले सुविधा किन दिएन, बच्चालाई राम्रो
राम्रो किन पढाइदिएन, गार्जियनले किन त्यसलाई विश्वास गरेन, किनभने केही न केही त कमी कमजोरी त छ। त त्यो पहिला सरकारले, स्थानीय सरकार होस् अथवा प्रादेशिक सरकार होस् अथवा सङ्घीय सरकार होस्, यसमा सबभन्दा कम्पल्सरी के हो भने पहिला सरकारी शिक्षा होस् अथवा सरकारी जेसुकै होस्, सुधार गर्नु भनेको सरकारी विद्यालयलाई पहिला सुधार गर्नुहोस्, अनि आफै यो प्राइभेटहरू जो टिक्ने खाले छ टिक्छ, जुन टिक्ने खाले छैन त्यो खत्तम हुन्छ। किनभने जाने भनेको त आखिर त्यही विद्यालयका बालबालिकाहरू हुन् जुन कि सरकारीमा जान्छन्, त्यही विद्यालय त्यही विद्यार्थी त प्राइभेटमा गइरहेका छ। यदि प्राइभेटमा विद्यार्थी नै गएन भने पैसा पनि तिर्नु परेन, गार्जियनको लफडा पनि भएन। अब सञ्चालकको त्यो सञ्चालक डाका हो कि चोर हो कि फटा हो कि इमान्दार हो त्यो भन्ने कुरो पनि भएन। त्यही भएर यो जबसम्म हामीले सरकारी स्कुलमा कडाइका साथ नियम लागू गर्दैनौँ तबसम्म यो समस्या हट्नेवाला छैन जस्तो मलाई लाग्छ। त्यही भएर यो बालेन शाहको बारेमा मैले राम्रो बोल्नु नराम्रो त्यो मेरो इन्टेन्सन होइन। सबभन्दा ठुलो इन्टेन्सन के हो, मेरो ठुलो विषय के हो, पहिला हामीले बुझौँ कि आखिर समस्या कहाँ छ र यो गार्जियन सबभन्दा मर्का पर्ने भनेको न शिक्षकलाई मर्का पर्छ न सञ्चालकलाई पर्छ, मर्का पर्ने भनेको आखिर अभिभावकमै हो र अभिभावक नै पीडित हुने हो, अरू कसैले कोही पनि पीडित हुनेवाला छैन। किनभने सबै पैसा आउने भनेको अभिभावकको पकेटबाट नै आउने। त्यही भएर यो समस्यालाई यदि समस्या समाधान गर्नु छ भने पहिला सरकारीलाई सुधार गर्नै पर्छ, अदरवाइज यो मेरो हिसाबले सम्भव देखिँदैन भन्दै यो तपाईबाट म बिदा हुन्छु। र यसबाट तपाईले के बुझ्नुभयो, कसो बुझ्नुभयो, तपाईको विचारमा पनि केही छ भने त्यो कमेन्ट गर्नु होला, त्यसलाई हेरौला, हामी पनि सल्लाह गरौँला, फेरि अर्को भिडियो बनाउँछु। मेरो मनमा लागेको कुरोहरू कुनै मैले यहाँ रिसबीले अथवा निजी विद्यालयको सञ्चालक हो अथवा सरकारी मान्छे हो अथवा यो हो त्यो हो, बालेन शाहलाई गाली गर्यो, बालेन शाहलाई सपोर्ट गर्यो, अथवा यो काठमाडौँको मात्रै प्रब्लम होइन कि यो देशभरिको प्रब्लम हो र यो शिक्षा भनेको देशभरिमै चलिरहेछ र हाम्रो देशको। त्यही भएर अरूको कुरा नगरौँ, अरू देशको कुरो नगरौँ। त्यही भएर यो मैले यसमा एउटा भिडियो बनाउन उचित ठानेर मैले भिडियो बनाएको हो। हस्, यति भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।